नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ सङ्घ जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 6 महिनादेखि रोकिएका 2 किर्गिस्तानी हेलिकप्टर फिर्ता भएका छन्। 2वटा AI-17 हेलिकप्टर सोमबार काठमाडौँबाट किर्गिस्तान उडेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनु भएको छ। दिल्ली जाने क्रममा क्रू रेस्टका लागि भनेर काठमाडौँ आएका किर्गिस्तानी हेलिकप्टर जनवरी 1 देखि त्रिभुवन विमानस्थलमा पार्किङ गरिराखिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार जनवरी 1 मा हेलिकप्टर बङ्गलादेशबाट काठमाडौँ आइपुगेका थिए। सुरुमा 2 दिनका लागि अनुमति लिएर पार्किङ गरिएका हेलिकप्टर मर्मतको बानामा 6 दिन वा 6 रोकिएर रसियाको कजान हेलिकप्टरले निर्माण गरेको र ती हेलिकप्टर 30 वर्ष पुराना हुन्। पर्यटन मन्त्रालय स्रोतका अनुसार नेपाली हेलिकप्टर कम्पनीलाई बिक्री गर्न सो हेलिकप्टर नेपाल ल्याइएको थियो। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन परियोजना सम्बन्धी मुद्दामा अन्तरिम आदेश पारी छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। मंगलबार न्यायाधीश तेज बहादुर केसीले साउन 4 गते छलफलका लागि दुवै पक्षलाई बोलाउन आदेश गर्नुभएको थियो। छलफलपछि अन्तरिम आदेश बारे निर्णय हुने अदालतले सरकारलाई कारण देखाउ आदेश जारी गर्दै परियोजना सम्बन्धी निर्णय र कागजात सहित उपस्थित हुन सरकारलाई आदेश दिनुभएको छ। सरकारले डाइभर्सन आयोजना अघि बढाउन बुटवलमा कार्यालय खडा गरेपछि अधिवक्ता तुलसीराम पोखरेल समेतले सो आयोजना रोक्न अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा रिट हाल्नु भएको थियो। निजी क्षेत्रका दूध उद्योगीहरूले सरकारसँग सहुलियतपूर्ण ऋण माग गर्नु भएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै नेपाल डेरी उद्योग संघले लकडाउनका कारण व्यवसाय धाराशायी भएको भन्दै 10 वर्षका लागि 10 करोड रुपियाँसम्म सहुलियतपूर्ण ऋण माग गर्नु भएको छ। केही समय अघि मात्रै सरकारले सरकारी स्वामित्वको दूध विकास संस्थान DDC-लाई 20 करोड रुपियाँ सहुलियतपूर्ण रूपमा ऋण उपलब्ध गराउनु भएको थियो भने दोस्रो लकडाउनका कारण दूध पदार्थको बिक्रीका लागि 70% गिरावट आउँदा कर्मचारीको तलब र किसानको भुक्तानी गर्न समस्या भएको संघका अध्यक्ष राजकुमार दाहालले बताउनु भएको छ। बजार खपत घट्दा उद्योगहरूमा 3000 टन धुलो दूध र 2500 टन पटन गरी करिब 4 अर्ब 25 करोड रुपियाँ बराबरको सामान मौजात रहेको उहाँले बताउनु भएको छ। ठूलो परिणाममा दूध पदार्थ मौजातमा रहँदा किसानको भुक्तानी, कर्मचारीको तलब, धुलो दूध बनाउँदाको ज्याला, बैंकको किस्ता तिर्न चालु पुँजीको चरम अभाव भएको महासंघले जनाएको छ। सामान्य अवस्थामा देशभरिका सबै डेरी उद्योग, बिस्कुट वा कन्फरेन्सरी तथा अन्य खाद्य उद्योगहरूमा 4000 मेट्रिक टन धुलो दूध खपत हुने गरेकोमा अहिले त्यस्तो नभएको उद्योगीहरूले दावी गर्नु भएको छ। डेरी उद्योग संघ अन्तर्गतका 39 वटा डेरी उद्योग विकास संस्थान र देशभरिका सबै डेरीहरूमा करिब 5500 देखि 6000 टन धुलो र सोही परिणाममा बटन पनि मौजात रहेको अध्यक्ष दाहालले बताउनु भएको छ। साथै संघले दूध क्षेत्रमा काम गर्ने कर्मचारीलाई कोभिड विरुद्धको खोप उपलब्ध गराउन, दूधजन्य पदार्थ आयातमा रोक लगाउन र दूधका विभिन्न परिकारहरूमा अनुदान दिन समेत माग गर्नु भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारको कूटनीतिक कमजोरीका कारण नेपालमा कोभिड विरुद्धको खोप आउन नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकको विशेष समयमा बोल्दै उहाँले राष्ट्रिय सभा सदस्य नेपाल सरकार खोप लाउने कुरामा सम्पूर्ण रूपमा असफल भएको दावी गर्नुभएको छ।
अपरिपक्व कूटनीतिका कारण सरकारका सबै कूटनीतिक प्रयासहरू असफल भएको टिप्पणी उहाँले गर्नुभएको छ। दक्षिण एसियाको सन्दर्भमा अमेरिकी सरकारको सहजीकरणमा 25 लाख डोज बङ्गलादेशलाई उपलब्ध भएको र सोही परिणाममा पाकिस्तानलाई पनि उपलब्ध भएको, भुटानलाई डेनमार्क सरकारले कोभ्याक्स अन्तर्गत 25 लाख डोज भ्याक्सिन पठाउने कुरा भइसकेको तथा श्रीलङ्कामा पनि अमेरिकी सरकारको संयोजकत्वमा खोप उपलब्ध गराउने काम भएको उदाहरण दिँदै उहाँले सरकारलाई किन फेल भयो भनी प्रश्न गर्नुभएको छ। उहाँले नेपाल सरकार खोप ल्याउने कुरामा सम्पूर्ण रूपमा फेल भएको स्थिति छ, कूटनीतिक प्रयासहरू फेल भएको छ, यो कसरी भयो, किन फेल भयो र ती देश र कम्पनीहरूसँगको नेपालको सम्बन्ध किन चिसो भयो, नेपाल सरकारसँग किन डिल गर्न चाहेन, दक्षिण एसियाका 4वटा देशहरूले ल्याउन सफल भए, नेपालले ल्याउन किन सकेन, यो कुरा महसुस गर्ने कि नगर्ने, यति कुरा भन्दैमा हामीलाई कुनै जनावरहरूसँग तुलना गरियोस्, यो मेरो प्रश्न फेल भएको हो कि होइन, सरकार यो महसुस गर्ने। कहिले राष्ट्रिय सभाकी सदस्य कोमल ओलीलाई इङ्गित गर्दै उहाँले खोप किन आउन सकेन भनेर आफूले देखेका सामान्य कुरा भन्दै गर्दा कुनै जनावरसँग तुलना नगर्न पनि आग्रह गर्नुभएको थियो। ओलीले राष्ट्रिय सभामा सोमबारको बैठकमा सरकार विरोधी गठबन्धनलाई बाँदरको संज्ञा दिँदै व्यङ्ग्य कविता वाचन गर्नुभएको थियो। उहाँले वर्तमान सरकार कमिसन एजेन्डाहरूको घेरामा परेको दाबी पनि गर्नुभएको छ। उहाँले कमिसनद्वारा नमिलेका कारण कोभिडसिल्ड खोप आउन नसकेको दाबी पनि गर्नुभएको छ। कमिसन एजेन्टले पैसा नपाएका कारणले कोभिडसिल्ड खोप नआएको उहाँहरूको भनाइरहेको छ। उहाँले भन्नुभयो, कोभिडसिल्डको 10 लाख डोज खोप नआउनुको पछाडि पूर्व स्वास्थ्य मन्त्री हृदय चन्द्र सिंह प्रधान त्रिपाठीले भनिसक्नु भएको छ। कमिसनको खेलका कारण कमिसन एजेन्टहरूले अहिलेको सरकारलाई घेराबन्दीमा पारेको आरोप समेत लगाउनु भएको छ। उहाँले सरकारको गलत नीतिका कारण परराष्ट्र मन्त्रालयले काम गर्न र त्यही कारणले डिप्लोमेटिक डिलिङ फेलियर भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिलेको सरकारले परराष्ट्र मन्त्रीलाई पङ्गु बनाएको छ, कार्यकर्तालाई भर्ती गर्ने केन्द्र बनाएको छ, डिप्लोमेसीको डी नजान्ने पोलिटिकल लिडरसिप भएको र सरकारको गलत नीतिका कारण परराष्ट्र मन्त्रालयले काम गर्न नसकेको छैन, त्यही कारणले डिप्लोमेटिक लिडर कम्पनी फेल भएको बताउनु भएको छ। कूटनीतिक फेलियर्सका कारणले हामीले खोप ल्याउन सकिरहेका छैनौँ, यसलाई रियलाइज गर्न सरकार तयार छौँ। उहाँले भन्नुभयो, हाम्रा परम्परागत मित्र चीन, भारत, अमेरिका, जापान लगायतका जर्मनी, फ्रान्स जस्ता देशहरू र हाम्रो रिलेसन कोल्ड भयो। नेपाली काङ्ग्रेसको कन्स्ट्रक्सन यो हो। उहाँले वैदेशिक नीतिको सञ्चालन कब्जा गठन गरे बारे नेपाल अहिले एउटा देशसँगको सम्बन्धमा गएर सीमित भएको दाबी गर्नुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 बङ्गराती निवासी वर्ष 61 की मनिषरा सार्की बिरामी एकल महिला, त्यसमा पनि विपन्न परिवारको भरमा बाँच्नु पर्ने अवस्था रहेको भन्दै लक्ष्मी टेलिभिजनले समाचार प्रसारण गरेपछि पछिल्लो समय उहाँलाई देश तथा विदेशबाट यति बेला सहयोग आउने क्रम जारी रहेको छ। सहयोग रकम हस्तान्तरण गर्दै समाजसेवी कुलबहादुर सुनारले गाउँठाउँमा रहेका दिनदुखी, समाजमा रहेका एकल विपन्न, आर्थिक अभावका कारणले उपचारमा समस्या भोग्दै आउनुभएका व्यक्तिहरूको पहिचान गरेर स्थानीय सञ्चार माध्यममा लक्ष्मी टेलिभिजनले खेलेको भूमिकाको चर्चा गर्दै उहाँले भन्नुभयो, समाजमा हेर्ने भनेकै यस्तै दिन दुखीका लागि र बेसाराहरूलाई दया गर्नुपर्ने कुरामा जोड दिनु भएको छ। एक्स हलदार तपाईहरुले दिनुहुनमा हार्दिक अनुरोध गर्दछु। निशान सुनारको दाई एक्स हलदार कुलबहादुर छेत्री सुनारले म यही सबभन्दा पहिला उहाँहरूलाई धन्यवादको तोडमा आशीर्वाद धेरै दिन चाहन्छु, जो कि आज हाम्रो यस्तो समयमा, जो कोरोना भाइरसको यस्तो महामारीको समयमा पनि मेरो
भाइले यस्तो समय निकालेर, बल्कि ती मेरा 17 जना सबै भाइहरू हुन्, उहाँहरूले दुखी गरिब आमालाई दुख पीडा बिमारीको सहयोगलाई मैले अझै पनि यो बधाई पनि दिएकै छु। और आगे पनि यस्तो समाजसेवीमा हर जग्गा उहाँहरूले उदिउन्, भगवान्ले उनीहरूलाई हमेसा साथ दिउन्। म यति नै भन्न चाहन्छु। धन्यवाद। एक्स हुनुहुन्छ उहाँ चाहिँ उहाँले भन्नुभयो यो महामारीका बेला पनि आफ्नो कमाईको केही अंश बचाएर समाजसेवाप्रति निशान सुनारले खेलेको भूमिकाको विषयमा जोड दिनु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 थुम निवासी छविलाल सुनार र आमा मिनकला सुनारका सुपुत्र निशान सुनारले दक्षिण कोरियामा रोजगारीमा रहेका 17 नेपाली युवाहरूसँग कोरियन 2,60,000 बोन र नेपाली रुपियाँ 26,000 एक कार्यक्रमका बीच विपन्न मनिषरा सार्कीको घरमा पुगेर हस्तान्तरण गरिएको छ। कार्यक्रममा समाजसेवी मनोज सुनारले भन्नुभयो, आफ्नो जन्मभूमि नेपालमा परेको आपद विपदलाई हामी सबै मिलेर सामना गर्नुपर्ने, जुन अभियानमा साथ सहयोग दिनुपर्ने र त्यसका लागि आफूहरू तयार रहेको कुरामा जोड दिनु भएको छ। कार्यक्रममा बिरामी मनिषराले आफूलाई देश तथा विदेशबाट आफूहरूको कमाईको केही अंश पठाएर सहयोग गरेको प्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। कार्यक्रममा समाजसेवीहरू लालबहादुर सुनार, नारायण सुनार, सोमबहादुर सुनार लगायतको सहभागिता रहेको थियो। हामीलाई पैसा पठाउनु भयो, जति पठाउनु भयो यहाँहरूले जति पठाउनु भएको छ त्यो लिस्ट जतिजनाले पठाउनु भयो त्यो लिस्ट एकचोटि फेरि पनि यहाँहरू सबैलाई जसले सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई रसाइली उहाँले नि 20,000 बोन पठाउनु भएको छ। सुभाष नेपाली उहाँले नि 20,000 बोन पठाउनु भएको छ। अरुण तामाङ उहाँले नि 10,000 बोन पठाउनु भएको छ। श्याम कुमार राई उहाँले नि 15,000 बोन पठाउनु भएको छ। विजय खवास उहाँले नि 10,000 बोन पठाउनु भएको छ। प्रकाश गुरुङ उहाँले नि 10,000 बोन पठाउनु भएको छ। कोरियन मूल्य 2,60,000 बोन पठाउनु भएको छ भने नेपाली रुपियाँ 26,000 रुपियाँ पठाउनु भएको छ। ती सहयोगी मनहरूलाई हार्दिक राम्रो होस्, सुख शान्ति होस्, राम्रो जाति बढिया होस्, यो धर्मले फलिफलाइ होस्, सुख शान्तिसित बसुन्, राम्रो होस्। म मरे पनि मैले आशिक दिएर मर्ने छु। मेरो बाबुहरूलाई देशबाट सहयोग गर्नुभयो। एउटा आमाको रूपमा देख्नुभयो। हजुरहरूलाई मेरो छोराहरू भन्दा मैले ज्यादा बढी प्यार गर्छु। मैले आशीर्वाद स्थानीय समाजसेवी हिमलाल विकको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य न्यू जुनतारा युवा क्लबका सहकोषाध्यक्ष गणेश अधिकारीले र कार्यक्रमको सञ्चालन लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टिकाराम अधिकारीले गर्नुभएको थियो। जसले हामीलाई चाहन्छु र कृषि कर्म मार्फत उदाहरणीय व्यक्ति बन्नुभएका वालिङका उद्यमीहरूलाई पुरस्कृत गरिएको छ। कृषि व्यावसायिक सोचलाई व्यवहारमा उतार्न सफल भएको भन्दै उहाँहरूलाई नगद सहित पुरस्कृत गरिएको वालिङ नगरपालिकाले जनाएको छ। कार्यक्रममा बोल्दै वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले उद्यमिताको प्रवर्धन नै उत्पादन बढाउन सकिने बताउनु भएको छ। उहाँले युएनडीपी संघको आर्थिक साझेदारीमा कृषि क्षेत्रमा नगरपालिकाले काम गरिरहेको जानकारी गराउनु भएको छ। कार्यक्रममा बोल्दै नगर उपप्रमुख कल्पना तिवारीले अनुदानमा प्राप्त सामग्रीहरू सबैले मिलेर सहयोग गर्नुपर्ने कुरामा जोड दिनु भएको छ। उहाँले भन्नुभयो, सामग्रीको सही र सामूहिक प्रयोगले अगाडि बढाउनु पर्ने कुरामा जोड दिनु भएको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत राजन भट्टराईले माटो सुहाउँदो कृषि खेतीलाई नगरपालिकाले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। कार्यक्रममा बोल्दै दियालो संस्थाका अध्यक्ष कविता तिवारीले उत्कृष्ट र उदाहरणीय काम गरिरहेका कृषि उद्यमीहरूलाई पुरस्कृत गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो,
कृषकको माग र आवश्यकता तथा वडाको सिफारिसका आवश्यकता कृषि औजार वितरण गरिने पनि बताउनु भएको छ। युएनडीपी नेपाल र वालिङ नगरपालिकाको आर्थिक सहयोगमा दियालु संस्थाद्वारा सञ्चालित कोभिड-19 उद्धार र सामाजिक आर्थिक प्रतिकारी परियोजना अन्तर्गत कृषकलाई पुरस्कृत गर्नुका साथै सामग्री वितरण गरिएको हो। कृषि कर्ममा राम्रो काम गरेर उदाडी बनेका 9 जना उद्यमीहरूलाई प्रशंसा स्वरूप नगद 10,000 तथा प्रमाणपत्रले पुरस्कृत गरिएको कार्यक्रममा प्रमुख राधाकृष्ण डुम्रेले जानकारी दिनुभएको छ। त्यस्तै 16 जना कृषकलाई कोट सुधार कार्यक्रम अन्तर्गत साझेदारीमा सहयोग गरिएको र उहाँले बताउनु भएको छ। सो अवसरमा चाप कटर, टनल वा ठेला लगायतका कृषि सामग्री समेत वितरण गरिएको थियो। लगातारको वर्षाका कारण समस्यामा परेका बासिन्दालाई सान्त्वना दिन कल्याङ नगरपालिकाका नगर प्रमुख भोगराज अधिकारी वडा नम्बर 5 सेतीबेडी पुग्नु भएको थियो। वर्षातले कालीगण्डकी नदीको सतह बढेर समस्यामा परेका स्थानीयको अवस्था बुझ्न नगर प्रमुख अधिकारी पीडितहरूको बस्तीमा पुग्नु भएको हो। सो अवसरमा नगर प्रमुख अधिकारीले तत्कालीन राहतको रूपमा जनै 5,000 का दरले बाढी पीडितलाई रकम हस्तान्तरण गर्नुभएको छ। केही दिन अगाडि परेको पानीका कारण सेतीबेडी बजारमा रहेका 10 वटा पसलमा बाढीले असर पुर्याएको थियो भने एक घर पूर्ण रूपमा क्षति भएको थियो। पूर्ण क्षति भएका परिवारलाई 20,000 र अन्य पीडित सहित 19 परिवारलाई 5,000 का दरले नगर प्रमुख अधिकारीले तार्किक रूपमा राहत सहयोग गर्नुभएको छ। बाढीले तहस नहस बनाएको सेतीबेडी क्षेत्रको अवलोकन पछि गरिएको कार्यक्रममा नगर प्रमुख अधिकारीले पीडितलाई उचित क्षतिपूर्तिको पहल गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले नगरवासीलाई समस्या पर्दा आफू सधैँ समाधानको प्रयत्नमा लाग्ने भन्दै पालिकाको तर्फबाट र अन्य निकायबाट सक्दो सहयोग गर्न आश्वासन दिनुभएको छ। नगर प्रमुख अधिकारीले सेतीबेडीका बासिन्दाको चाहनाका आधारमा वैकल्पिक बसोबासको व्यवस्थापनका लागि आफूले पहल गर्ने बताउनु भयो। कालीगण्डकीय जलविद्युत परियोजनासँग समन्वय गरेर बस्ती प्रस्तारण वा स्थानान्तरण गर्ने वा अन्य विकल्पमा स्थानीयको चाहना अनुसार आफूले दीर्घकालीन समाधानको पहल गर्ने उहाँले बताउनु भएको छ। नगर प्रमुख अधिकारीले भन्नुभयो, दुर्गम क्षेत्रमा रहेका विपन्न परिवारहरू राहत लिन कम पुग्ने गर्नुभएको छ, तर मेरो प्राथमिकता त्यही वर्गमा रहने छ भने कार्यक्रम कल्याङ नगरपालिका वडा नम्बर 5 का अध्यक्ष विष्णुबहादुर बस्याल छेत्रीले स्थानीयको समस्या समाधानका लागि सधैँ प्रयत्नशील रहेको बताउनु भएको छ। कार्यक्रममा स्थानीयवासीले कालीगण्डकीय जलविद्युत परियोजनाको कारणले आफूले वर्षेनी पीडा भोग्नु परेको गुनासो गर्नुभएको थियो। सो अवसरमा कालीगण्डकी जलविद्युत आयोजना प्रमुख पशुपति नेउपाने, वडा सदस्य चित्रबहादुर थापा, नेपाल शिक्षक महासंघ स्याङजाङका उपाध्यक्ष राजेन्द्र देव खनाल, शिक्षक चुरामणि बस्याल लगायतले पनि उपस्थिति रहेको थियो। स्याङजाको कल्याङ नगरपालिका वडा नम्बर 7 पेलाकोटको तल्लो भेगका जनताहरूलाई तरकारी खेती सम्बन्धी बिउ विषादी तथा औजारहरू मेल गरी करिब 11 लाख रुपियाँ बराबरको समारोह वितरण कार्यक्रम सम्पन्न भएको छ। कल्याङ नगरपालिका उपप्रमुख देवी शरद थापा, नेकपा एमाले कल्याङ नगर कमिटी सदस्य छविलाल भूषाल, अनराजबु स्याङजाका संयोजक रामु सापकोटा, कल्याङ नगरपालिका कृषि शाखा प्रमुख शिव ढकाल, पेलाकोट साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष सावित्रा भूषाल, उपभोक्ता रमा भण्डारी, मन्जु भण्डारी शुभकामना तथा कृषिका बारेमा बोल्नु भएको थियो भने विशेष कार्यक्रम बीच उक्त सामग्री हस्तान्तरण गरिएको छ। सो योजना समावेश र रकम विनियोजन गरिदिनु भएकोमा हाम्रो क्षेत्रको जनप्रतिनिधि तथा पूर्व मन्त्री पद्मा अर्याल ज्यूप्रति विशेष आभार व्यक्त गरेको अध्यक्ष विष्णु भण्डारले बताउनु भएको छ। पाल्पाको बुटवल सडक खण्डको चरचरीमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। तिनाउ गाउँपालिका वडा नम्बर 5 चरचरीबाट चुनढुङ्गा लोड गरी बुटवल तर्फ जाने क्रममा लु 2 ख
820 नम्बरको टिप्पर बुधबार बिहान करिब 6 बजे दुर्घटना भएको हो। दुर्घटनामा पूर्व खुला गाउँपालिका वडा नम्बर 5 बिरकोट निवासी 26 वर्षीय टिप्पर चालक सुदीप गैरेको मृत्यु भएको हो। दुर्घटनामा घाइते अवस्थामा रहेका गैरेलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा पठाएकोमा अस्पतालले मृत घोषणा गरेको थियो। टिप्पर सडकबाट करिब 300 मिटर तल खोलामा खसेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक राजेश्वर तास्कीले जानकारी दिनुभएको छ। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउँने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।